हेलो साथीहरु, यहाँहरुलाई FTandPK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा फसनल कसरी जोड्ने, चैन कसरी अट्याच गर्ने त्यसको बारेमा छ। यो भिडियोलाई हजुरहरुले सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने यसबाट हजुरले कसरी यो चैन जोड्ने त्यसको बारेमा पूरा जानकारी पाउनुहुनेछ। अनि साथीहरु, हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्नो साथीहरुसँग युजफुल भिडियो शेयर गर्नुहोला। भिडियो मन परेको छ भने लाइक गर्नुहोला र एउटा जेन्स सम्बन्धी सम्पूर्ण इन्फर्मेसन भएका भिडियोको प्लेलिस्ट मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट हजुरले भिजिट गर्न सक्नुहुन्छ। ल त साथीहरु, आजको यो भिडियो स्टार्ट गरौँ। FTandPK च्यानललाई सब्स्क्राइब गर्नुहोला, नयाँ अपडेटको लागि बेल आइकन प्रेस गर्नुहोला। चैनहरु जोड्ने थुप्रै तरिकाहरु छन्, तर म एउटा तरिका हजुरहरुलाई सिकाउने छु, जुन तरिका मैले चाहिँ प्रयोग गर्ने गरिराखेको छु। यो चाहिँ डबल प्लेट पाइन्ट हो। अनि यो डबल प्लेट पाइन्टको फसनल चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै हाइटी मान्छेको हो, त्यही कारणले गर्दा लामो छ फसनल पनि। अब पहिला हामीले सुरुमा यो कभर यसरी लियौं र यसमा चाहिँ हाम्रो दुईवटा यी पार्टहरु छन्, जसबाट हामीले चाहिँ पहिला अगाडिको त्यो फसनलको भाग काट्दै गर्दाखेरि हामीले यो निकालेका थियौं र यसलाई हामीले नर्मल तरिकाले यता साइडमा एउटा यसरी हामीले यो कभर राख्नु पर्ने हुन्छ। अनि एउटा चाहिँ यसरी यता साइडबाट यस्तो गरेर है त, यसको मुख उता छ भने यसको मुख चाहिँ यता हुनुपर्छ। पहिला हामीले यो साइडकोलाई बनाउनु पर्ने हुन्छ। अब हामी यसको बिटबिटै सिलाइ हान्नु पर्ने हुन्छ यसको। अब यस्तो गरिसकेपछि अब यसमा चाहिँ हामीले यो फसनल लिनु पर्ने हुन्छ। फसनलको यो भागलाई पहिला यसरी काटौं। अनि यसरी काटिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ यो ओहरु छन्। यसरी यसलाई चाहिँ यो भन्दा तल चाहिँ चैन नझुराउने, यति बराबर यो राखेर अनि यसमा हामीले सिलाइ लाउनु पर्ने हुन्छ। अब यो तरिकाले यता साइडमा हामीले यसको चाहिँ सिलाइ गर्यौं र अर्को साइडबाट पनि हामीले अब म अर्को साइडको पनि हजुरलाई देखाउँछु।
यता साइडको सिलाइ गर्दाखेरि चाहिँ यताबाट हामीले अब यो फाइनल भइसकेपछि अब यसमा चाहिँ हाम्रो अर्को पार्ट राख्नु पर्ने हुन्छ। यो तरिकाले हामी यसको पनि यो तलको यो बिट छ, यो बिटमा यो चिन्ह पर्ने गरी राख्नु पर्ने हुन्छ। अनि यो भागलाई हामी काट्न सक्छौं। अब हाम्रो यो भइसकेको छ। अब यसमा हामीले यो भागलाई लिएर राख्नुपर्ने हुन्छ यसरी। अनि यहाँनिर हल्का हामीले यो सिलाइको भाग छोडेर अनि यसपछि यो दुईवटालाई म्याच हुने गरी यो दुईवटालाई अलि राम्रोसँग म्याच हुने अनि त्यसपछि यसलाई चाहिँ यसरी मिलाएर अब तलदेखि माथिसम्म यसरी राम्रोसँग मिलाएर हामीले यसरी राखेर अनि यसमा सिलाइ लगाइदिन सक्छौं। यो तरिकाबाट हामीले फस्नललाई निर्माण गर्न सक्छौं र कतिपयले चाहिँ यसमा चाहिँ सिलाइ लगाइदिनुहुन्छ र कतिपयले चाहिँ यसमा टिपाई गर्नुहुन्छ र म चाहिँ टिपाई गर्ने छु र टिपाई गरेर हजुरलाई म देखाउने छु यसको कस्तो हुन्छ भन्ने। अब मैले यसरी चाहिँ यो डबल धागा बुनेको डबल धागा उनेको सियो लगिसकेको छु र यसमा चाहिँ अब हामीले यहाँ भित्र साइडमा यो चैनलाई यता गरेर यो सिउन बराबर भित्र राखेर हामीले यसबाट हाम्रो सिलाइ टिपाई चाहिँ स्टार्ट हुन्छ। जस्तै कि यहाँनिरबाट अब टिपाई स्टार्ट हुन्छ हाम्रो। यो तरिकाबाट अब यसको चाहिँ टिपाई भइसकेको छ। देख्न सक्नुहुन्छ यो चैन हाम्रो फस्नल चाहिँ यसरी चाहिँ तयार हुन्छ। यसमा चाहिँ कतिपयहरूले चाहिँ सिलाइ लगाउने भन्नुहुन्छ, त मैले चाहिँ यसमा चाहिँ टिपाई गरिदिएँ र यस्तै एउटा यो चाहिँ फस्नल कसरी जोइन गर्ने यसको बारेमा भिडियो मैले अलरेडी पहिला पनि बनाएको छु, तर त्यो भिडियो मैले यस भिडियोको माथि आई बटनमा र यसको एन्ड स्क्रिन अनि यसको तल डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो तरिकालाई पनि हेर्नु होला। त्यो तरिका अनि यो तरिकामा चाहिँ केही भिन्नता हुन सक्छ र फस्नल जोइन गर्ने विभिन्न तरिकाका भिडियोहरू चाहिँ हजुरहरूले कमेन्ट गर्नुभयो भने मैले चाहिँ अवश्य पनि बनाउने आशा गर्दछु यस भिडियोबाट। हुन्छ साथीहरू, आजको लागि भने हामी छुट्नेछौँ।